नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, महामारीसँगै देशमा आएको राजनीतिक सङ्कटले सबै क्षेत्रलाई अनिश्चित बनाएको छ। अर्थतन्त्रलाई पुनर्जीवन कसरी दिने यो विषयमा छलफल हुनुपर्ने बेलामा राजनीतिक दल र सरकार दुवै राजनीतिक खेलमा लागेका छन्। कतिपय उद्योगी व्यवसायीहरू पनि यही मौका हो, फेरि मौका आउला कि नआउला भनेर दलहरूमा प्रवेश गर्ने क्रम पनि बढेको छ। अर्कातिर कतिपय उद्योगी व्यवसायीहरूलाई फेरि चन्दा आतंक मच्चिने हो कि भन्ने एक किसिमको त्रास बढेर आएको छ। समग्रमा भन्दाखेरि महामारी र परिवर्तित राजनीतिक घटनाक्रमले देशको अर्थतन्त्रलाई थप सङ्कटतर्फ धकेलेको छ। आजको कार्यक्रममा हामी परिवर्तित परिस्थितिमा नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी योजना र विशेष गरी नयाँ व्यापार व्यवसाय सञ्चालन गर्न चाहनेका लागि सम्भावित उपाय र क्षेत्र लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य रञ्जित राज आचार्य। रञ्जितजी, नेपाल उद्योग वाणिज्य महासङ्घले हालै गठन गरेको विभिन्न समितिमध्ये स्टार्टअप एन्ड इनोभेसन समितिलाई नेतृत्व गर्दै पनि हुनुहुन्छ। रञ्जितजी, स्वागत छ यहाँलाई कार्यक्रम। नमस्कार, धन्यवाद। यो 10 महिनादेखिको यो महामारीको त्रास, त्यसपछि महासङ्घको निर्वाचन र अहिले राजनीतिक सङ्कट समग्रले अर्थतन्त्रलाई चाहिँ कहाँ लगेको छ, के प्रभाव पारेको जस्तो देख्नु भएको छ? अर्थतन्त्रलाई निकै नै नकारात्मक प्रभाव पारेको छ। हाम्रो बजार जुन बजारले गर्दा अर्थतन्त्र नै चलायमान हुन्थ्यो, हाम्रो बजारमा भएका मध्यम र साना उद्यमीहरू जसले गर्दा नै हाम्रो टोटल समग्र अर्थतन्त्रको ठुलो हिस्सा ओगटेको वर्ग हो, उहाँहरू चपेटामा पर्नुभयो हैन। त्यो चपेटामा पर्दै गर्दा हाम्रो अर्थतन्त्रमा एउटा ठुलो भ्याक्युम चाहिँ क्रिएट भएको छ। त्यो भ्याक्युमलाई निकाल्नको लागि, सक्सन गर्नको लागि धेरै मेहनत गर्नुपर्ने देखिन्छ। आगामी दिनहरूमा हामीले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। केही सकारात्मक पक्षहरू पनि छन्। यो हुँदै गर्दा हाम्रो विदेशी विनिमयको सञ्चित चाहिँ 15 खर्ब पुगेको छ। त्यो भनेको अब यदि हामीले राम्रोसित विदेशी विनिमयलाई प्रयोग गर्नको लागि, आयात गर्नको लागि खर्च गर्ने हो भने त्यसको लागि हामीले अब विदेशी मुद्रा छैन हामीसँग भन्नुपर्ने अवस्था छैन। त्यो एउटा सकारात्मक पक्ष हो। त्यस्तै हाम्रो शोधनान्तर घाटाको जुन पहिलाको अवस्था थियो, त्यो अहिले घाटा नभएर हामी चाहिँ त्यसको पोजिटिभमा बसिरहेका छौँ, सकारात्मक छौँ त्यसमा। त्यो पनि एउटा हाम्रो लागि राम्रो पक्ष हो। सो यी राम्रा पक्षहरू चाहिँ यो करेक्सन व्यापार हाम्रो आयातमुखी भएकोले गर्दा यो सायद हामी एक्ज्याक्टली हाम्रो आयातमुखी, त्यो पनि हामी भारतसँग अत्यन्तै धेरै नै ठुलो व्यापार घाटा सहेर बसिरहेका थियौँ। त्यसमा त्यो करेक्सन भएको हो यो हैन, हाम्रो बजार नचलेको कारणले भएको करेक्सन हो। तर त्यो भन्दै गर्दा त्यो करेक्सन भइसकेपछि अब यसलाई चाहिँ कसरी सकारात्मक रूपमा चाहिँ प्रयोग गर्ने भन्ने चाहिँ अब हाम्रो हातमा छ। र त्यो गर्न सकेको खण्डमा अलिकति उत्पादनमूलक हामीले अर्थतन्त्रलाई अङ्गीकार गर्न सकेको खण्डमा चाहिँ अब आउने दिनहरूलाई हामीले सुधार्न चाहिँ सक्छौँ, बनाउन चाहिँ सक्छौँ। तर विडम्बना अहिले हामीले अघि तपाईँले भने जस्तै अर्थतन्त्र, आर्थिक क्रान्ति, आर्थिक उन्नतिको लागि सम्पूर्ण देश होमिनुपर्नेमा अहिले हामी फेरि राजनीतिको एउटा एक हिसाबले हामी सङ्कटमा छौँ भनौँ, अन्योलग्रस्त सिचुएसनमा छौँ जुन हुनु नपर्ने थियो, त्यो भइरहेको छ। यसलाई चाँडैभन्दा चाँडै निकास दिनु आवश्यकता छ। यो निकास दिएर हामीले अर्थतन्त्रलाई नै पहिलो एजेन्डा बनाउनु चाहिँ अत्यन्तै जरुरी छ। यदि नगर्ने हो भने आजको 5-7 महिना, 6 महिना, 8 महिना, 10 महिना त चल्ला, कुनै न कुनै तरिकाले चल्ला। त्यसपछि हामीलाई यो महामारीभन्दा ठुलो आर्थिक महामारी आउने सङ्केत देखिँदैछ। त्यो त सम्भवतः अहिले नै आइसक्यो। हजुर, मान्छे जेन तेन बाँचिरहेका छन्। हजुर, अब महासङ्घको पनि अब निर्वाचन भइसक्यो, तपाईँहरू जिम्मेवारी पाउनुभएको छ। तर अहिलेको अवस्थामा जुन जिम्मेवारी पाउनु भनेको त निकै चुनौतीपूर्ण छ। कसरी के छ, अब कसरी अगाडि बढ्ने, के कस्तो योजना? चुनौती नभइकन चाहिँ नि नेतृत्वलाई खासै काम गर्ने मौका पनि प्राप्त हुँदैन जस्तो लाग्छ। म सधैँ के भन्छु भने चुनौतीभित्र अवसर लुकेको हुन्छ हैन। त्यो चुनौतीलाई सकारात्मक हेर्न सक्यो भने चाहिँ अवसर लुकेको हुन्छ। त्यसैले यो अहिले चुनौती भएको राम्रो हो, किनकि हामीले त्यो चुनौतीभित्र लुकेका अवसरहरूलाई केलाएर त्यसमा काम गरेर परिणाममूलक कामहरू गर्ने, जसले गर्दा अर्थतन्त्रलाई अगाडि डोराउनको लागि सहयोग पुर्याउन सकोस्। र उद्योग वाणिज्य महासङ्घ जस्तो संस्था, जसको
नेटवर्क, जसको सञ्जाल देशैभरि फैलिएको छ र देशैभरि उद्यमी व्यवसायीहरूले यसलाई चाहिँ एउटा आफ्नो साझा सङ्गठनको रूपमा हेर्छन्। त्यसैले गर्दा अबको नेतृत्वले हामीले गर्नुपर्ने भनेको सम्पूर्ण देशका साना मझौला ठुला व्यवसायीहरूको हक हितको लागि कार्य गर्ने र सँगसँगै नयाँ योजना परियोजनाहरूलाई अगाडि सारेर अर्थतन्त्रलाई चलायमान बनाउने। जस्तै अब त केही दिन भयो पनि होला तपाईँहरूको केही योजनाहरूको बारेमा जानकारी पाउनु। अहिलेको अवस्थामा हाम्रा अहिलेका वर्तमान अध्यक्ष शेखर गोल्छाजीले एउटा भिजन पेपरको तयारी गरिरहनु भएको छ, जुन भिजन पेपर तयारीको क्रममा हामी पनि त्यसमा उमिएका छौँ। त्यो भिजन पेपर 1 वर्ष 2 वर्षको लागि नभएर 10 वर्षको एउटा भिजन पेपर तयार हुँदैछ, जुन भिजन पेपरले अब हाम्रो कुन कुन सेक्टरमा कसरी हामीले चाहिँ नि फोकस गर्ने र ती सेक्टरहरूलाई कसरी के काम गर्नलाई प्रेरित गर्ने, त्यसको लागि चाहिने नीति निर्माणको काममा सरकारलाई कसरी चाहिँ घचघचाउने, ती सबै कुराहरू त्यो भिजन पेपरमा राखेर त्यो अगाडि लिएर आउँदैछौँ, जो अब 3 महिनाभित्रमा त्यो चाहिँ नि हामीले लन्च गर्छौँ। त्यो जुन 10 वर्षे कार्ययोजना भन्नुभयो त्यो त आफ्नो ठाउँमा धेरै राम्रो हो एउटा योजना, तर अहिले तत्कालैको लागि पनि त महासङ्घले केही न केही कदमहरू चालिहाल्नु पर्छ। तत्कालको लागि अहिले कदम चाल्नुपर्ने भनेको योभन्दा अगाडि पनि चलि नै रहेको छ। त्यति बेला पनि म कार्य समितिमै थिएँ। हामीले केही सरकारहरूसँग राहतका विषयमा कुराकानी गऱ्यौँ, राहतका केही प्याकेजहरू आए पनि र त्यसलाई अब कार्यान्वयनमा लिएर जानको लागि घचघचाउनु पर्ने आवश्यकता छ। त्यसमा पनि हाम्रो एउटा फोकस रहिरहेको छ। अबको अवस्थामा जति पनि राहतका प्याकेजहरू घोषणा भएका छन्, जे ऋण सुविधाहरू उपलब्ध गराइने भनिएको थियो, ती सबैलाई अब राम्रोसित सरकारले ती व्यक्तिहरूलाई पुर्याउन सकुन् भनेर हामी चाहिँ त्यसको बिचमा ब्रिज भएर काम गर्नुपर्छ भनेर त्यो फर्स्ट फोकसमा राखेका छौँ। त्यो काम सुरु पनि भएको छ र त्यो सँगसँगै अहिले विभिन्न समितिहरू गठन भएका छन्। ती समितिहरू मार्फत ती समितिहरूको अन्तर्गतमा रहने राजस्व समिति छ, उद्योग समिति छ, ती समितिहरूले तत्कालै गर्नुपर्ने कार्यको हामीले एउटा योजना बनाउँदैछौँ र त्यो योजना 1 हप्ता 10 दिनभित्रमै कार्यान्वयनमा जान थाल्छ। त्यसले चाहिँ नि साना तथा मझौला उद्यमीहरूलाई फेरि बजारमा चलायमान बनाउनलाई के गर्ने, कसरी चाहिँ बजारलाई चलायमान बनाउन सहयोग पुर्याउने, यदि उहाँहरूलाई अहिले आर्थिक खाँचो भनेको उहाँहरूको क्यापिटलको छ भने क्यापिटल उहाँहरूलाई फेरि पुनः कर्जाको रूपमा उपलब्ध गराउनलाई यदि ब्याङ्कहरूबाट ढिलाइ भइरहेको छ भने त्यसलाई कसरी चाँडै शीघ्र गराउने, ती कुराहरूमा हाम्रो फोकस हुनेवाला छ। र त्यो फोकसले गर्दा अहिले बजार तत्कालै जसरी चलायमान हुनुपर्ने हो त्यो चलायमान बनाउने र त्यो चलायमान हुँदै गर्दा नयाँ नयाँ अपर्च्युनिटिजहरू, अवसरहरू कहाँ छन्। अब यो कोभिडले हामीलाई धेरै पाठ सिकाएको छ। यदि याद गर्नुभयो भने कोभिडले थुप्रै व्यवसायहरूलाई आक्रान्त बनायो भने थुप्रै व्यवसायहरूले राम्रोसँग फड्को मार्न पनि सके। त्यसको मतलब के हो भने अहिले केही यस्ता क्षेत्रहरू छन् जहाँ हामीले लगानी गर्न सकेको खण्डमा हामीले हाम्रो अर्थतन्त्रलाई अझ सबल बनाउन सक्छौँ। एउटा उदाहरण कृषिजन्य उत्पादन हैन, हाम्रा तरकारी फलफुलदेखि लिएर जति पनि आयात गरेर हामी निर्भर भइरहेका थियौँ, ती सबैको यदि हामी आत्मनिर्भरतातिर उन्मुख हुने हो भने त्यसले धेरै काम के गर्छ भने कृषिमा हामी अगाडि बढ्छौँ। हाम्रा थुप्रै सहरभन्दा बाहिर रहेका दाजुभाइ दिदीबहिनीहरूले एक हिसाबले रोजगारीको सिर्जना गर्नु हुनेछ उहाँहरूको लागि। र तेस्रो भनेको हाम्रो जुन भारतसँगको ठुलो व्यापार घाटा छ त्यो कम गर्नलाई त्यसले मद्दत गर्ने। निश्चित रूपमा कृषिले त हाम्रो देशको वास्तवमा अर्थतन्त्रको आधार नै कृषि हो र कृषिको कुरा गर्दाखेरि तर एउटा हामी हेरिरहेको छ हाम्रो अगाडिमा एउटा भर्खरै समस्या उखु किसानको समस्या, हजुर, उखु किसान र उद्योगी व्यवसायहरूको बिचको समस्या। अब यस्तो अवस्थामा कृषि फेरि हामी कसरी को जाने त त्यो कृषिमा? हजुर, बिचराहरू 4 वर्षदेखि नै आफ्नो पैसाको लागि यहाँ सडकमा यो जाडोको चिसोमा बस्नु परेको छ, आन्दोलन गर्नु परेको छ। एक्ज्याक्टली। अब यसमा चाहिँ कस्तो छ भने यो चिकन एन्ड एग भन्छ नि हैन, पहिला चल्ला आयो कि कुखुरा आयो भने के अरे चल्ला आयो कि के अरे अन्डा आयो भन्ने जुन प्रश्न हामी सधैँ हाम्रो लागि एउटा रहस्यको विषय छ, त्यसरी नै यो अहिले हामीले जे देखिरहेका समस्याहरू छन् नि त्यसमा पनि नीतिगत सरकारका नीतिगत केही निर्णयहरूले गर्दाखेरि
धेरै थोरै ठुलै समस्याहरू पनि उब्जेको छ। जस्तो उद्योगलाई सरकारले एउटा उद्योगको जमिनको एउटा तोकिएको छ होइन, सीमाङ्कन गरिएको छ कि यतिभन्दा बढी उद्योगले चाहिँ आफ्नो जमिन बनाउनु नपाउने होइन। र केही उद्योगहरू जसले चाहिँ जमिनमै लगानी गरे होइन र धेरै ठुलो जमिनको चाहिँ उनीहरूले एक हिसाबले आफ्नो सम्पत्ति बनाए, उनीहरूलाई अहिले त्यो जमिन बेच्न सक्ने प्रावधान छैन होइन, त्यो हदबन्दीमा परेको छ। त्यसले गर्दा त्यो बेचेर जुन उहाँहरूले रकम तिर्न सक्नुहुन्थ्यो त्यो रोकिएको अवस्था होइन। सो त्यो तर सूचना जुन गएको छ, एउटा मेसेज जुन गएको छ, त्यो त केही किसान पाएन भन्ने एउटा मेसेज गयो नि त। अब यस्तो अवस्थामा फेरि हामी ती मानिसहरूलाई कसरी हामी अब प्रोत्साहित गर्ने कि ल आउनुहोस् कृषिमा, यो त निश्चित रूपमा एउटा समस्या। डेफिनेटली यो समस्या छ र यसमा नियमनकारी निकायहरूले यसलाई अझ बढी नियमन गर्नु आवश्यकता छ। र सँगसँगै हामीले साना कृषकहरूलाई आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनको लागि होइन एउटा राम्रो च्यानल क्रिएट गर्नु चाहिँ जरुरी छ। यदि त्यो च्यानल क्रिएट भएन भने बिचौलियाले जसरी चाहिँ नि साना कृषकसँग 8 रुपियाँ केजीमा किनेको सामान बजारमा चाहिँ 75 रुपियाँ केजीमा पुग्दाखेरिको जुन त्यो डिफ्रेन्स छ, त्यो बिचौलियाको बिचमा मात्रै रहेको अवस्था जुन छ, त्यसलाई चाहिँ नि कुनै न कुनै तरिकाको च्यानलले चाहिँ नि म्यानेज गर्नुपर्छ। त्यो म्यानेज भयो भने साना साना कृषकहरू जसले चाहिँ सानो जमिनमा कृषि गरेर पनि आफ्नो लागि जीविकोपार्जन गर्न सक्छन्, तिनीहरूलाई हौसला आउँछ। सो अब हामीले त्यो च्यानल क्रिएट गर्नलाई कहाँबाट कसरी गराउने, सरकारले नियमन कसरी गर्ने र त्यो च्यानल मार्फत जुन रकम कृषकले पाउनुपर्ने हो त्यो रकम पाएको खण्डमा हरेक कृषक चाहिँ नि कृषिप्रति आकर्षित हुन सक्छ। र यो भन्दै गर्दा नेपाल जस्तो मुलुकमा चाहिँ हामी एउटा यस्तो जियोग्राफिक सिचुएसनमा छौँ जस्तो हामीले स्याउ बेच्दै गर्दा 3000 मिटरभन्दा माथि फलेको स्याउ भनेर बेच्न सक्छौँ। त्यो हामी निर्यात गर्न सक्छौँ। अवसर त पर्याप्त छ हामीसँग, तर हामीले त्यो अवसरलाई हामीले गरेका छैनौँ। रञ्जितजी, अहिले ठ्याक्कै अहिलेको अवस्थाको कुरो गर्दाखेरि किनकि अब 5 महिना त हामी लकडाउनमै बितायौँ, त्यसपछि बजार सजार पनि खोल्यो, उद्योगहरू पनि केही खोल्यो, यद्यपि पूर्ण क्षमतामा उनीहरू अहिले पनि सञ्चालनमा आउन सकेको छैनन्। तर ठ्याक्कै अहिलेको बारेमा कुरा गर्दाखेरि उद्योगी व्यवसायहरूले भोगेको समस्या के हो भन्ने कुरा महासङ्घले कतिको बुझेको छ? ठुला र साना दुईटै, ठुला उद्योगीको समस्याहरू त जहाँ पनि बाहिर आइहाल्छ, सरकारले पनि सम्बोधन गर्यो, नीति पनि आयो, मौद्रिक नीति पनि आयो र त्यसमा पनि ठुला उद्योगीहरूले निकै किसिमका सहुलियतका के अरे पाउने कुरो छ। तर जुन साना उद्योगी, मझौला उद्योगी व्यवसायी, यी सबैको समस्या महासङ्घले बुझ्या छ? महासङ्घले को नेतृत्वसम्म यो समस्याहरूको बारेमा सम्पूर्ण ज्ञान छ। अहिले विभिन्न समस्याहरू जुन आइपरेका छन् साना तथा मझौलाको लागि, त्यसको आवाज नउठ्नु या आवाजलाई धेरै ठुलो बनाएर नउठाइनुमा कहीँ न कहीँ कसै न कसै नेतृत्ववर्गको पनि गल्ती हुनसक्छ। त्यो उठाउनुपर्छ, अब उठ्न थालेको छ र केही क्षेत्रमा उठाइएको पनि थियो। महासङ्घले नै साना तथा मझौलालाई ऋण कर्जा पुनर्कर्जाको प्रवाह गराइनुपर्छ, सहुलियत दरमा ब्याज दरमै गराइनुपर्छ भनेर आवाज उठाएको थियो। त्यसै अन्तर्गत सरकारले यो जति पनि हाम्रो कोभिडबाट प्रभावित क्षेत्रहरूको आङ्कलन गरेर त्यही अनुसारको एउटा पोलिसी नीति पनि बनाएको हो। त्यसैले गर्दा साना तथा मझौलाको विषयमा धेरै कुराहरू हामी आफैभित्र पनि अल्झिएका छौँ। हामी जस्तो सरकारसँग हामी पुनर्कर्जाको माग गर्न जाँदै गर्दा सरकारले तपाईँले चाहिँ नि ट्याक्सको क्लियरेन्स र ट्याक्स तिरेको र नवीकरण गरेको सर्टिफिकेट नभइकन यो अगाडि बढ्दैन भन्नुपर्ने बाध्यता छ। दर्ता भइसकेका धेरै उद्योगहरू छन्, तर दर्ता नभएका पनि ठुलो सङ्ख्यामा छ। सम्भवतः 80% रोजगारी त यही क्षेत्रले लिएको छ, साना र मझौला नै दिएको छ। त अहिलेको अवस्थामा त दर्ता भएको छैन भन्दा पनि तिनीहरूलाई आफ्नो रोजगारमा के अरे आफ्नो व्यापारमा फर्काउनु आवश्यक हुनुपर्ने होइन र? हजुर, त्यो फर्काउनु आवश्यक छ। त्यो फर्काउनुको लागि चाहिँ तपाईँको कस्तो हुन्छ भने बजार केले चल्छ भन्दा बजारमा जबसम्म रकम आउँदैन, रुपैयाँ आउँदैन, तबसम्म बजार चलायमान हुँदैन। आज हेर्नुभयो भने हरेक व्यक्ति जो जागिरे छ उसको चाहिँ प्राइभेट सेक्टरमा स्यालेरी कट भएको अवस्था छ
हैन, उसले 100% स्यालेरी पाएको छैन, जबकि 1 वर्षमा त उसको स्यालेरी 10%ले वृद्धि हुनु पर्थ्यो हैन। त्यो नभएको र अझ उल्टो रकममा आफ्नो सम्पूर्ण जीविकोपार्जन गर्नुपर्ने अवस्था भइरहेको छ। त्यो हुनासाथै मैले जे बजारमा एक्स्ट्रा खर्च गर्थेँ त्यो मैले रोकेको छु हैन, उपभोक्ताको अवस्थामा। त्यो एक्स्ट्रा खर्चले गर्दा म सानातिना रेस्टुरेन्ट्सहरूमा व्यापार कम भएको छ, सानातिना पसलहरूमा लुगा कपडा को किनबेच कम भएको छ। थुप्रै यस्ता व्यापारीहरू सबै प्रभावित केले भएका छन् भन्दाखेरि कोभिडले जन्माएको जुन अवस्था छ जहाँ चाहिँ अब हामी बाँच्नुपर्छ। हरेक उद्यमीले, हरेक व्यवसायीले अहिलेको अवस्थामा बाँच्न सके भोलि कमाइन्छ, अहिले त बाँच्नु पर्यो। बाँचौँ भन्ने जुन एउटा हाम्रो एक हिसाबको अनअनाउन्स्ड एउटा भनौँ न एउटा जस्तो भयो, नारा जस्तो क्रिएट भयो उद्यमीहरूको बिचमा। त्यसले गर्दा बाँच्ने क्रममा स्यालेरी कम भएको छ। स्यालेरी कम भएपछि पनि अब हाम्रा जति पनि कामदारहरू छन् उनीहरूले छोडेर अर्को ठाउँमा काम पाउनु पनि गाह्रो छ, छोड्नु अवस्था पनि राम्रो भएन। त्यो कारणले गर्दा सबैले अहिले मेरो संस्था बचाउन सकियो भने हैन भोलि गएर त कमाइन्छ, त्यति बेला बोनस पनि पाइन्छ होला भनेर नै सोचिरहेको अवस्था छ। केही क्षेत्र छोडेर ब्याङ्किङलाई छोडौँ, ब्याङ्किङको राम्रै भइरहेको छ र ब्याङ्कका कर्मचारीहरूले पनि तलब आफ्नो पुरापुर तलब पाइ नै रहनु भएको छ, सायद अब बोनस पनि खानुहुन्छ होला हैन थुप्रै ब्याङ्कका कर्मचारीहरूले। तर ती बाहेकका अन्य क्षेत्रमा साना र मझौला सर्भिस सेक्टरका उद्यमीहरूको, व्यवसायीहरूको, पर्यटनमा संलग्न व्यवसायीहरूको या त्यहाँ पर्यटनमा भएका रोजगारी जहाँ सिर्जना भइरहेको थियो त्यहाँ रोजगारी पाइरहेका व्यक्तिहरूको उहाँहरूको आय आर्जन त कि त न्यूनै भयो कि शून्य भयो हैन। उहाँहरूको क्रय शक्ति नै यति सानो भइदियो कि अब त्यो क्रय शक्ति नभएको कारणले गर्दा बजार चलायमान भइरहेको छैन। अब बजार जबसम्म चल्दैन तबसम्म अर्थतन्त्र उकासिँदैन। सो अर्थतन्त्र उकास्नलाई हरेक राज्यले के गर्यो, अरू राष्ट्रले के गरे भन्दा त्यो बजार चलायमान बनाउनको लागि अरू राष्ट्रले प्याकेजमा राहत प्याकेज ल्याएर ती साना व्यवसायीहरूलाई र ती रोजगारीमा बसेका तर अहिले बेरोजगार भएका व्यक्तिहरूलाई कुनै न कुनै राहत दियो। त्यो राहतको कारणले गर्दा बजारमा पैसा आयो, चलायमान भयो। थुप्रै बजारहरूमा त्यस्तो भए, तर हाम्रो राज्यमा, हाम्रो राष्ट्रमा त्यो गर्न सक्ने क्षमता पनि थिएन र गरेको पनि छैन। त्यो गरिएकै छैन, सरकारले हामीसँग रकमै छैन, त्यो सञ्चित नै छैन, कहाँबाट दिने नियत नै देखिएन। त्यो गरेको छ, गर्न सकिन्थ्यो होला, किनभने ऋणै लिएर भए पनि बजारलाई चलायमान नबनाउने हो भने हामीले राज्यको संयन्त्रलाई अगाडि बढाउन गाह्रो छ, अर्थतन्त्रलाई अगाडि बढाउन गाह्रो छ। रञ्जनजी, पछिल्लो समय यदि हामी महासङ्घकै कुरा गर्दाखेरि महासङ्घले एउटा नयाँ जिम्मेवारी, थप जिम्मेवारी पनि तपाईँलाई दिएको छ, स्टार्टअप एन्ड इनोभेसन कमिटी भने आज त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो अहिलेको अवस्थामा त झन् यसको आवश्यकता बढी भइदियो, किनकि ठुलो सङ्ख्यामा मान्छेहरू बेरोजगार भएका छन् र ठुलो सङ्ख्यामा मानिसहरू घर फर्केका छन्, खास गरिकन खाडी मुलुकबाट या अन्य मुलुकबाट, भारतबाट कति आयो त हामीलाई थाहै छैन। खाडी मुलुकबाट ठुलो सङ्ख्यामा मानिसहरू घर फर्के र कतै न कतै उनीहरू पनि अब केही गर्न खोजिरहेछन्। वास्तवमा के हुनसक्छ उनीहरूको लागि क्षेत्रहरू? अब हामीले स्टार्टअप एन्ड इनोभेसन भन्ने जुन कमिटी छ त्यसमार्फत हामीले केही योजनाहरू बनाइसकेका छौँ। हाम्रो पहिलो योजना के छ भन्दाखेरि महासङ्घ र साना यी नयाँ आइरहेका एन्टरप्रेनर्सहरूको बिचमा जुन ग्याप थियो त्यसलाई फिलफिल गर्ने सबभन्दा ठुलो, किनभने स्टार्टअपहरू नयाँ एन्टरप्रेनर भन्नुभयो, नयाँ उद्यमीहरू भन्नुभयो, कुनै खास क्षेत्रको वा तपाईँहरूले? कुनै पनि क्षेत्रको हामीले यसमा फलानु क्षेत्रबाट मात्रै हामी उद्यमीहरूलाई चाहिँ सपोर्ट गर्छौँ भन्ने नै छैन। यसमा हरेक क्षेत्र, हरेक व्यवसायी र हरेक आइडियालाई हामी प्रमोट गर्छौँ। तर त्यो गर्दै गर्दा हाम्रो पनि सीमित एउटा लक्ष्य छ। हामीले चाहिँ यो 2 वर्षको कार्यकालभित्र 50वटा स्टार्टअपको आइडियालाई इन्भेस्टमेन्ट जुटाउने भन्ने प्लान गरेका छौँ र महासङ्घभित्रैबाट हामीले चाहिँ एउटा इन्भेस्टर्स फोरम क्रिएट गरेका छौँ, स्टार्टअप इन्भेस्टर्स फोरम। त्यो फोरममा लगभग 60 जना उद्यमी व्यवसायीहरू हुनुहुन्छ, ठुला उद्यमी व्यवसायीहरू हुनुहुन्छ, जसले यो 2 वर्षको कार्यकालमा म एउटा स्टार्टअपलाई सपोर्ट गर्छु, म एउटा स्टार्टअपमा इन्भेस्टमेन्ट गर्छु
भनेर उहाँहरूले प्रतिबद्धता दिनुभएको छ। अब हाम्रो लक्ष्य 50वटा उद्यमीहरूलाई हामीले स्टार्टअपलाई पिक गरेर ती पिक गरेका स्टार्टअपलाई चाहिँ इन्भेस्टमेन्ट जुटाएर र सँगसँगै उहाँहरूलाई मेन्टरिङ पनि गरेर, किनभने कहिलेकाहीँ इन्भेस्टमेन्ट चाहेको इन्भेस्टमेन्ट पाउन साथै त्यो उद्यमी अलि यति बढी उत्साहित हुन्छ कि उसले त्यो आफ्नो उद्यमलाई नै बिर्सिन्छ हैन। त्यो भएर त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा मेन्टरसिपको प्रोग्राम बनाइरहेका छौँ, एउटा चाहिँ हामीले लर्निङको प्रोग्राम बनाइरहेका छौँ जहाँ कि हामीले यी सबै नयाँ उद्यमी जसले उद्यम गर्न खोजिरहेका छन् उहाँहरूलाई केही न केही सिकाउने प्रयास गर्नेछौँ। त्यो सिकाउने क्रममा तपाईँलाई एउटा इक्जाम्पल दिँदाखेरि नेपालबाट यहाँबाट सर्भिस बाहिर विदेशमा बेचिरहेका थुप्रै कम्पनीहरू छन्, अहिले ठुलो ठुलो भइसकेका कम्पनीहरू छन् जसको अनुभव राम्रो भएको छ, उहाँले डलरमा धेरै कमाइ गरिरहनु भएको छ। यहाँ बस्नुहुन्छ, यहाँ सेटअप छ, तर उहाँहरूले हलिउडको विज्ञापन के अरे सिनेमाको चाहिँ एनिमेसन गर्नुहुन्छ या फेरि डेटा म्यानेजमेन्ट गर्नुहुन्छ, थुप्रै त्यस्ता कम्पनीहरू छन्। उनीहरूको अनुभवलाई कसरी हाम्रो सेवालाई बाहिर बेच्नको लागि मार्केटिङ कसरी गर्ने, हामीले त्यसलाई त्यो पहुँच कसरी क्रिएट गर्ने, नेटवर्किङ कसरी बनाउने, उहाँहरूको अनुभवलाई नयाँ उद्यमी बीच साटासाट गराउने त्यो कार्यक्रम हामी हरेक महिना एउटा फ्राइडे टक भनेर फर्स्ट फ्राइडे टक भनेर गर्दैछौँ। त्यसमा चाहिँ त्यस्ता उद्यमीहरूलाई साक्षात्कार गराउनेछौँ हामी नयाँ उद्यमीहरूसँग। त्यो एउटा चाहिँ हरेक महिना हुनेवाला छ, महासङ्घकै आफ्नो हलमा गर्दैछौँ त्यो कार्यक्रम। त्यो सँगसँगै हरेक 3 महिनामा हामीले छनौट गरेका स्टार्टअपहरूलाई 15 देखि 20वटा स्टार्टअपले महासङ्घकै हलमा इन्भेस्टर फोरमका 40, 30, 35, 40 जना इन्भेस्टर्सहरूको अगाडि आफ्नो आइडिया पिचिङ गर्नुहुनेछ हैन। उहाँहरूले आफ्नो आइडिया प्रस्तुत गर्नुहुनेछ, पिचिङ गर्नुहुनेछ। मलाई कति इन्भेस्टमेन्ट चाहिएको छ, म कति इक्विटी सेयरमा चाहिँ त्यो इन्भेस्टमेन्ट दिन चाहन्छु र त्यो पाए बापत म कहाँबाट कहाँ पुर्याउँछु, मेरो प्रफिटेबिलिटी के छ, मेरो आइडिया के हो, यो यदि बताउनु भयो भने त्यहाँ भएका इन्भेस्टमेन्ट फोरमका हाम्रा उद्यमीहरूले आफूलाई मन परेको आफ्नो क्षेत्रको कुनै आइडिया भेट्नुभयो भने उहाँहरूले त्यसलाई पिक गर्नुहुन्छ। त्यो पिक गरेपछि हाम्रो स्टार्टअप इनोभेसन सेन्टरले चाहिँ उहाँहरूको बिचमा कुराकानी गराउनेदेखि कन्ट्र्याक्ट गराउनेसम्मको काममा मध्यस्थता गर्नेछ। निश्चित रूपमा योजना त यो एकदमै राम्रो छ, तर यो योजनामा पनि के देखियो भने एउटा निश्चित वर्गका मान्छे मात्रै लाभान्वित हुने देखियो, किनकि अब नेपालकै हामी परिप्रेक्ष्यमा कुरा गर्दाखेरि त ठुलो सङ्ख्यामा जुन एउटा जनसङ्ख्या छ जुन कि अहिले बेरोजगार भएका छन् या घर फर्केका छन्, उनीहरूको शिक्षाको यो स्तर हामीले हेऱ्यौँ भने या पहुँचको स्तर। मेरो तेस्रो योजना जुन छ स्टार्टअपभित्रको त्यसले तपाईँको यो समाधान गर्छ होला। त्यस पश्चात हामी चाहिँ अर्को के गर्दैछौँ भने हाम्रा जिल्ला र नगर स्तरीय हाम्रा जुन सङ्घहरू छन् उनीहरू मार्फत हामी आइडिया आह्वान गर्छौँ कि उनीहरू मार्फत चाहिँ तपाईँसँग स्टार्टअपको उद्यमको नयाँ कुनै आइडिया छ भनेदेखि ती आइडियाहरू तपाईँहरूले चाहिँ हामीलाई हाम्रो यो फोरममा पठाउन सक्नुहुनेछ र ती आइडियाहरू मध्येबाट पनि हामीले छान्नेछौँ आइडियाहरू जुन चाहिँ साँच्चीकै राम्रा आइडियाहरू छन्। नेपालगञ्जमा बसेको कुनै कृषकले चाहिँ नि म अब रासायनिक मललाई चाहिँ झोल मलमा परिणत गर्छु, झोल मलको चाहिँ व्यापार गर्छु भन्ने आइडिया निकालेर आउनु होला हैन। त्यो आइडिया अत्यन्तै राम्रो भएको खण्डमा हामीले उहाँलाई पिक गरेर उहाँलाई पनि इन्भेस्टमेन्ट जुटाउने काम गराउनेछौँ। सो हाम्रो सञ्जाल जुन छ 75 जिल्लामा 77 जिल्लामा फैलिएको जुन सञ्जाल छ त्यो सञ्जाललाई प्रयोग गर्ने पनि हाम्रो एउटा योजना छ र सँगसँगै नेपालमा राम्रो काम गरेका उद्यमीहरू र उहाँहरूको बिचमा साक्षात्कार नहुने अवस्था छ आजको अवस्थामा। कि त टेलिभिजनको कार्यक्रम हेरेर उहाँहरूको कुरा सुन्नु पर्यो, आफूले त आफ्नो प्रश्न सोध्न पनि पाइँदैन र साक्षात्कार गर्ने अवस्था पनि छैन। त्यो पनि हामी सहजीकरण गर्ने प्लानमा छौँ कि नयाँ उद्यमीहरूलाई ठुला उद्यमीहरूसँग कसरी कनेक्ट गराउने। त्यसको लागि चाहिँ अहिले अब कोभिडले हामीलाई भर्चुअल प्लेटफर्मबाट सिकाएको छ, त्यही भर्चुअल प्लेटफर्म युज गरेर हाम्रो महासङ्घकै हलमा बस्नुभएको व्यक्तिले हैन जुम्लामा बसेको एउटा कृषकको प्रश्नको उत्तर दिइरहनु भएको हुन्छ। त्यो पनि हामी मासिक रूपमै यो कार्यक्रम पनि गर्ने योजना राखिरहेका छौँ। त्यो सँगसँगै हामीले रोजगारी सृजनाको लागि मेन्टरसिपको प्रोग्राम राखेका छौँ। मेन्टरसिपको प्रोग्राम अन्तर्गत
उद्यमीहरू व्यवसायीहरू जसले चाहिँ मेन्टरसिपलाई त्यति ध्यान दिनुभएको थिएन, उहाँहरूलाई अब मेन्टरको रूपमा प्रस्तुत गर्दैछौँ यही इनोभेसन हबबाट। र उहाँहरूले चाहिँ नि नयाँ उदाउँदै गरेका अलिकति अगाडि बढ्दै गरेका उद्यमीहरूलाई मेन्टरिङ गर्नुहुनेछ। र किनभने स्टार्टअपमा नेपालको सबैभन्दा ठुलो च्यालेन्ज भनेको स्केल अप हो। स्केल अप भनेको आइडिया राम्रो छ, सुरु पनि हुन्छ, अलिकति चल्छ पनि, त्यसको बारेमा चर्चा परिचर्चा पनि हुन्छ, तर त्यसलाई जुन स्केल गर्नुपर्ने हुन्छ त्यो स्केल अप गर्न चाहिँ त्यो उद्यमीले सकिएको छैन। त्यो स्केल अप गर्नको लागि जे चाहिने मेन्टरिङ हो नि, त्यो मेन्टरिङ चाहिँ हामी उपलब्ध गराउन खोजिरहेका छौँ, ताकि अहिले भइरहेका राम्रा आइडियाहरू यत्तिकै मरेर नजाउन् हैन। थुप्रै स्टार्टअपहरू हाम्रो बेसिकली आइटीको सेक्टरको, सूचना प्रविधिका सेक्टरका स्टार्टअपहरूको चाहिँ जहिले पनि सपना के हुन्छ भने $50 मिलियन, $100 मिलियन, कसले $200 मिलियन बेच्यो, मेरो पनि $5 मिलियन बिकिहाल्छ नि आइडिया भनेर उहाँहरूको सोच हुन्छ। र जब त्यो सपना चाहिँ साकार हुनु खोज्दैन या त्यो बाटोमा लाग्दैन, तब उहाँहरू निराश भएर बन्द गरिदिनुहुन्छ। त्यो आइडियामा पोटेन्सियल हुन्छ, देशभित्रै पोटेन्सियल हुन्छ, उहाँहरूले त्यो बाहिरको ग्लोबल मार्केट हेरेर काम गर्नुभएको हुनाले देशभित्रको पोटेन्सियललाई अवसरको रूपमा देख्नुहुन्न। त्यो देखाउनु आवश्यकता छ। त्यो देखाउन सकेको खण्डमा हामीले चाहिँ देशभित्रै त्यो उद्यमीलाई बचाएर राख्न सक्छौँ। र त्यो देशभित्र उहाँहरू सेल्फ सस्टेन हुनुभयो, प्रफिटेबिलिटी गर्न थाल्नुभयो र प्रफिटमा जान थाल्नुभयो भने त्यसपछि स्केल अप गर्नलाई सजिलो हुन्छ। स्टार्टअपकै कुरा गर्दाखेरि जस्तै नेपालमा अहिले के हुन सक्छन् सम्भावित क्षेत्रहरू, के स्टार्टअपको बारेमा हामी यो कुरा गर्न सक्छौँ? धेरै सम्भावना देख्छु म नेपालको कन्टेक्स्टमा। हामीसँग यदि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो विदेशमा काम गरेका कामदारहरू फर्केर आइरहेका छन् हैन, कोभिडको कारणले फर्किरहेका छन्। उनीहरू त एउटा अनुभव प्राप्त दक्ष जनशक्ति हो नि त। उनीहरूलाई प्रयोग गरेर यदि हामीले सेवाको क्षेत्रमा यहाँबाट सेवा प्रदान गर्ने हो बाहिर भनेदेखि कल सेन्टरको व्यापार पनि राम्रो हुन सक्छ। हामीले अहिले भए कृषिको क्षेत्रमा नयाँ टेक्नोलोजीहरू अब जुन विकास भइरहेका छन्, त्यसले गर्दा हामीले कृषिको क्षेत्रमा ब्रान्डिङ गर्न सक्ने हो भने थुप्रै कामहरू, राम्रा कामहरू गर्न सक्ने अवस्था देखिन्छ। हामीले हर्बलको सेक्टरमा हाम्रो धेरै ठुलो, हामी भन्छौँ विश्वकै सबभन्दा धेरै प्रजातिका हर्ब्सहरू हामी कहाँ छन् भनेर, तर त्यसको मार्केटिङ हामीले गर्न सकेका छैनौँ हैन। एसेन्सियल अइलको रूपमा यहाँबाट जान्छ, या फेरि हब नै बाहिर गएर एसेन्सियल अइल बनेर अनि पर्फ्युम बनेर पर्फ्युम हामी चाहिँ यहाँ डलरको भाउमा किनिरहेका हुन्छौँ भनेदेखि त्यो एन्ड प्रडक्ट कसरी बन्दो रहेछ भन्नेसम्मको यदि रिसर्च गर्ने हो भने र हामीले एन्ड प्रडक्ट बनाउन खोज्ने हो भने सायद एभरेस्ट नामको पर्फ्युम बिक्छ होला बाहिर, नेपालबाट डलरमा बिक्छ होला। तर त्यो गर्नको लागि चाहिँ हामीले र मेटेरियल सप्लाई मात्रै गर्नतिर ध्यान दिनु भएन हैन। हामी जडीबुटी या हर्ब्सहरू टिपेर ल्याएर त्यसलाई चाहिँ प्रोसेस गरेर बाहिर पठाइदिने हैन। बाहिरको व्यक्तिले त्यसलाई त्यसको एसेन्सियल अइल बनाउँछ, अइल बनाएर चाहिँ उसले पर्फ्युमवाला कम्पनीलाई बेचिरहेछ। नेपालमा त त्यसको रकम केही पनि आएको छैन र त्यो पर्फ्युमवाला कम्पनीले त्यो अइललाई जति रुपियाँमा किन्छ भनौँ न, यहाँबाट 500 रुपियाँ केजीमा जाने हब सिङ्गापुरमा गएर त्यसको एसेन्सियल अइल बन्दै गर्दा त्यो चाहिँ नि $5000 पर केजीमा बिक्री हुन्छ र त्यो पर्फ्युम चाहिँ यहाँ आउँदा 200 ml को चाहिँ हामी 5000 रुपियाँमा खरिद गरिरहेका छौँ। एउटा बाध्यता सानो एउटा उदाहरण। सो यस्ता क्षेत्रहरू थुप्रै छन् हामीसँग। सेवाका क्षेत्रहरू पनि थुप्रै देखिन्छ हैन। कृषि र उत्पादनमूलक क्षेत्रहरू पनि थुप्रै छन्। हामीले पर्यटनको क्षेत्रमा पनि अब चाहिँ नि धेरै अवसरहरू सिर्जना हुनेवाला छ। किन म सिर्जना हुनेवाला छ भन्दैछु भने अबको 2022 पछि जो पर्यटक विश्व पर्यटनमा छिर्छन् नि, तिनीहरू सबै न्यू मिलेनियल्स भन्छौँ हामी। यो 2000 को हाराहारीमा जन्मेका सबै युवाहरू जो कि सबैभन्दा बढी रकम खर्च गर्ने अवस्थामा पुग्छन् कि 2023 पश्चात हैन। वर्ल्ड इकोनोमीको टुरिज्ममा 68% खर्च त्यो न्यू मिलेनियलले गर्नेवाला छ र त्यो न्यू मिलेनियलको आफ्नै तरिका छ खर्च गर्ने। पहिला योभन्दा पहिलाका पर्यटकले के गर्थे नि, स्थान हेर्नको लागि पर्यटन गर्थे, स्थानमा पुग्नको लागि हैन।
अबको मिलेनियलले त्यो गर्दैन, उनीहरू एक्सपिरियन्स बेस्ड छन्, अनुभव बेस्ड। अब उनीहरू स्थानको बारेमा त सबै थाहा भइसक्यो, अब अनुभवको लागि पर्यटन गर्छन् कि। सो अनुभवको लागि पर्यटन गर्ने पर्यटकको लागि यदि हामीले अनुभव दिन सक्ने आइडियाजहरू जेनेरेट गऱ्यौँ, तिमी नेपाल आयौ भने नेपालमा चाहिँ नि 200 वर्ष पुरानो गाउँमा जसरी बस्थे मान्छेहरू, त्यही 200 वर्ष पुरानो गाउँमा हैन तिमी चाहिँ नि 7 दिनसम्म बस्न सक्छौ। त्यही पहिरन लगाएर, त्यस्तै खाना खाएर, त्यस्तै अवस्थामा चाहिँ तिमीले त्यो एक्सपिरियन्स लिन सक्छौ भनेको खण्डमा त्यो पर्यटक आकर्षित हुन सक्छ हैन। र यो सबै योजनाको हामीले कुरा गरिरहँदा कतै न कतै फेरि सरकारकै कुरा आउँछ। हजुर, अब जुन अहिले भनौँ न एकातर्फ हामी त सङ्कटमा छँदै थियौँ, कोरोनाले सबै कुरा ठप्प थियो, अब त झन् महासङ्कटै भनौँ यसलाई, राजनीतिक अस्थिरता छ, सबैतिर अनिश्चितता छ। अब यसमा यो सब योजनामाथि या यो भनौँ न देशको अर्थतन्त्रमाथि यसले कस्तो प्रभाव पार्ला र तपाईँहरूको जुन योजना छ यसलाई कुनै अप्ठ्यारो पार्छ कि पार्दैन यो परिवर्तनहरूले? यो राजनीतिक अस्थिरताले त सधैँ अर्थतन्त्रलाई ओझेलमा पारेको छ। हामी विगतको 30 वर्षदेखिको 3 दशकदेखिको राजनीतिक अस्थिरतालाई हेऱ्यौँ भने सधैँ नै हाम्रो अर्थतन्त्र ब्याकसिटमा बस्यो, जबकि हाम्रा छिमेकी मुलुकहरू सबैले आर्थिक क्रान्तिलाई फ्रन्ट सिटमा ल्याएर राखे, हामी चाहिँ आफ्नो राजनीतिक क्रान्तिलाई नै फ्रन्ट सिटमा राखेर अगाडि बढिरहेका थियौँ। र अहिलेको अवस्थामा पनि हामी राजनीतिक अस्थिरतामै छौँ। हामी 2/3 सरकार बन्यो, अब चाहिँ देश आर्थिक क्रान्ति गरेर आर्थिक उसमै अगाडि बढ्छ भन्ने हामीले सोच बनायौँ। तर 2-3 वर्ष नबित्दै फेरि हामी अर्को अस्थिरतातिर लम्केका छौँ। सो निजी क्षेत्रले कसरी ल्याएको छ यो अस्थिरतालाई, अहिलेको जुन परिवर्तन? अहिलेको निजी क्षेत्रले हामीले भनेको यो अस्थिरतालाई जति सक्दो स्वयंपूर्ण र जति सक्दो शीघ्र यसको निर्क्युल गर्नु आवश्यकता छ। यसलाई चाहिँ नि सबैजनाले एकमत भएर यसलाई कुनै न कुनै तरिकाले यसको निर्क्युल चाहिँ नि संयमतापूर्वक लिनु पर्यो। यसलाई चाहिँ झन् ठुलो दुर्घटनातिर जान दिनु भएन। यसले दुर्घटना निम्ति आयो भने आर्थिक क्रान्ति गर्ने हाम्रो जुन सपना छ अर्को 2 दशकको लागि हामीले बिर्सिए हुन्छ। त्यसैले यो देशलाई राजनीतिक अस्थिरतातिर धकेल्नु चाहिँ नि बुद्धिमानी हुँदैन। यसलाई चाहिँ सबै नेतृत्व वर्गहरूले संयमतापूर्वक यसलाई सल्लाह गरेर सुझाव सङ्कलन गर्न के गर्न सकिन्छ त्यो छलफल गरेर चाहिँ यसलाई एउटा निर्क्युल दिनु चाहिँ आवश्यकता छ। यदि सबैजनाले होइन यो अब त लडेरै जाने हो हैन, भिडेरै जाने हो भनेर लाग्दिनु भयो भने उहाँहरू त भिड्नु होला, उहाँहरूले त जित्नु पनि होला, तर देशले हार्छ। देशले हार्ने भनेकै आर्थिक रूपमा देश झन् निर्बल बन्ने हो र हामी यति पछाडि धकेलिन्छौँ कि त्यसबाट फेरि पार पाउनलाई चाहिँ हामीलाई धेरै नै समस्या लाग्छ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यस्तो अवस्थामा सरकारलाई के सुझाव दिनुहुन्छ, निजी क्षेत्रलाई के सुझाव दिनुहुन्छ? अब यो अवस्थामा सरकारलाई सुझाव भनेको अर्थतन्त्रलाई अगाडिको फ्रन्ट सिटमा लिएर आर्थिक क्रान्तिको लागि कहाँबाट के गर्नुपर्छ, निजी क्षेत्रले के गर्नुपर्छ, सरकारले नीति निर्माणमा नीतिमा लचकता लिएर आउने कहाँ के गर्नुपर्छ र सँगसँगै बाहिरबाट लगानी भित्राउनुको लागि वातावरण कसरी बनाउने, लगानी भित्राउनुको लागि लगानी कसरी भित्रिन्छ भन्दा राजनीतिक स्थिरताले भित्रिन्छ। यदि स्थायित्व नै छैन राजनीतिक भने लगानी त भित्रिने अवस्था छैन र हामीसँग भएको पुँजीले पुग्दैन। अब यो देशको आर्थिक क्रान्ति गर्ने हो हामी भन्ने हो भने हामीलाई अहिलेको जुन पुँजी छ हामीभित्र भएको पुँजीले पुग्दैन। भित्र भएको उत्साहले पुग्छ। हामी प्रोत्साहित भयौँ भने त्यसले अगाडि बढाउनलाई सहयोग पुर्याउँछ। तर पुँजी त चाहियो। पुँजीलाई यदि हामी आकर्षित गर्ने हो भने त्यो पुँजी लगानी मैत्री वातावरण बन्नु पर्यो, लगानी मैत्री नीति निर्माणहरू हुनु पर्यो। सरकारको तर्फबाट नेतृत्व वर्गको तर्फबाट त्यतातिर यदि ध्यान गएको खण्डमा निजी क्षेत्रले त्यसलाई अगाडि बढाउनको लागि त्यो रथको घोडा भएर अगाडि तान्नको लागि चाहिँ निजी क्षेत्र तयार छ। किनकि निजी क्षेत्र भनेको यस्तो एउटा समुदाय हो जसले आफ्नो मात्रै नभएर आफ्नो सम्पूर्ण परिवारको छाप लगाएर घर सम्पत्ति सम्पूर्ण
चाहिँ नि कोलाट्रल धितो राखेर पुँजी लिएर व्यापार गरेर रोजगारी सृजना पनि गर्छ र नाफा पनि कमाउँछ हैन। र त्यो नाफा कमाउँदै गर्दा त्यो उद्यमीले 33% चाहिँ नि मुनाफाको सरकारलाई बुझाउँछ। मुनाफाको 33% सरकारलाई बुझाउँछ। सरकार निजी क्षेत्रको साझेदार हो हैन। 33% बुझाउँदै गर्दा सरकारले घाटा बेहोर्नु पर्दैन कहिले पनि, तर मुनाफामा 33% त मिनिमम पनि उसले साझेदारी पाइरहेको छ। त्यो निजी क्षेत्रलाई हेर्ने तरिका, हेर्ने नजर फरक हुनु पर्यो। पैसा कमाउनु भनेको पाप होइन हैन। पैसा कमाउनु पर्छ हैन। नाफा कमाउनु धर्म हो, निजी क्षेत्रको व्यवसायीको धर्म हो नि त नाफा कमाउनु। उसले नाफा कमाएन भने आफूले रोजगारी कसरी सिर्जना गर्छ? उसले रोजगारी सिर्जना गरेको व्यक्तिहरूलाई तलब बढाएर बोनस दिने काम गर्न कसरी सक्छ? उसले नाफा कमाएन भने। नाफा कमाउनु ठिक हो, तर त्यसलाई अत्यन्तै धेरै नाफा कमाइरहेको कसैले छ भनेदेखि त्यसमा नीति नियमले त्यसलाई रोक्न सक्नु पर्यो। नियमनकारी निकायहरूले त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्यो। र त्यो गर्न सकेको खण्डमा अझै पनि फेरि एकपल्ट अगाडि बढ्न सक्छौँ। अझ पनि सक्छौँ, किनभने सम्भावना नेपालमा थुप्रै छ। हामी एकदमै धेरै सम्भावना बोकेर पनि केही गर्न नसकेका मुलुकहरूमध्ये एउटा हो। त्यसैले त्यो सम्भावनालाई हामीले अब चाहिँ नि जसरी हुन्छ मन्थन गरेर त्यसबाट अमृत निकाल्नु चाहिँ जरुरी छ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद यहाँलाई पनि। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य रञ्जित राज आचार्य। हामी नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी योजना र विशेष गरी नयाँ व्यापार व्यवसाय सञ्चालन गर्नका लागि कुन कुन क्षेत्र हुन सक्छन्, के उपाय हुन सक्छन् लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम अर्थचक्र आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।